फर्किन्छ भन्ने किसिमको प्रमाण यो श्रीमद्भागवत महापुराणमा व्याख्या गरिएको छ। यस्तो श्रीमद्भागवत महापुराण के ब्रह्मचारी, के योगी, के सन्यासी, के वानप्रस्थी सबैका लागि मिठो छ भागवत। रमाइलो खोज्नलाई रमाइलो, मोक्ष खोज्दा मोक्ष, जीवन मोक्ष परमहंस ऋषिश्वरलाई त्यही अनुसारको अवस्था यो भागवतमा प्रतीत भएको छ। भागवत अलौकिक भएको कारण श्रोता र वक्ता नै यहाँ अपूर्व हुनुहुन्छ। पञ्च पाण्डव जुटको नाति जस्तो श्रोता र जन्म ज्ञानी वैराग्य धारण गर्नुभएका परमहंस स्वामी शुकदेवद्वारा व्याख्या गरिएको शास्त्र रहेका कारणले भागवत अमूल्य छ, साह्रै महत्त्वपूर्ण छ। यस्तो यो श्रीमद्भागवत महापुराण कहीँ खाने पिउने मटाउने धर्मका वर्णन होइन। भागवत परम धर्म जहाँ पुगेपछि जीवको विश्राम छ त्यही धर्म देखाएको छ। आकाशको जलको गन्तव्य भनेको सागर हो, जीवको गन्तव्य भनेको भगवत धाम हो, त्यही धामको दर्शन गराएको छ। स्वर्गीय लोकको वर्णन भागवतमा छैन। खाने पिउने मटाउने धर्मको वर्णन भागवतमा छैन। धनी गरिबको धर्मको वर्णन भागवतमा छैन। यस्तो द्वितीय फल कहीँ दायाँ बायाँबाट होइन। नारायणले ब्रह्मालाई, ब्रह्माले नारदलाई, नारदले वेदव्यासलाई, वेदव्यासले सुखदेवलाई, सुखदेवले राजा परीक्षितलाई श्रवण गराउँदा सुत्त नाम गरेका ऋषिले सुनेर नैमिषारण्यमा व्याख्या गर्दै रहनुभएको अमृत हो भागवत महापुराण। महात्म्यका 6 अध्यायका कथा प्रसङ्गमा भागवतको महिमा सुखदेव नाम गरेका गुरु सुनाउन थाल्दाखेरि, सुत्त नाम गरेका ऋषिले सुनाउँदाखेरि स्वर्गका देवताहरू आउनुभयो। भागवत सुनाउँदाखेरि र राजालाई अमृत पान गरिदिनुहोस्, हामीलाई राजालाई स्वर्गको अमृत र हामीलाई भागवत रूपी अमृत भन्दाखेरि स्वर्गको अमृत र भागवत रूपी अमृत साटासाट गर्न मिल्दैन भन्ने किसिमको प्रमाण गर्नुभयो। क्वच कोमणि र महान, काँच भनेको काँच हो, मणि भनेको मणि हो। मणि र काँचको विनय हुँदैन, विनिमय हुँदैन भन्ने महत्त्वको कथा र धुन्धुकारी जस्ता महान प्रेतात्माको उद्धार भयो, कल्याण हो, जीवनमा सास फेर्नुन्जेलसम्म पाप गरिया व्यक्तिको कल्याण हो भन्ने कथा। प्रथम स्कन्द भागवत 19 अध्यायका कथा प्रसङ्ग अधिकार स्कन्द ऋषिहरूका साथमा सौनकादि ऋषिश्वरहरूका साथमा सुत्त नाम गरेका ऋषिको भेटघाट, 6वटा प्रश्न, 4वटा प्रश्नको उत्तर तत्काल र 2टा प्रश्नको उत्तर भगवानका लीला र अनि भगवानका अब कथा प्रसङ्ग र अवतार कति छन् भन्ने चाहिँ म बताउने प्रयत्न मात्रै गर्छु भन्दै भागवत बनेका कथा प्रसङ्ग देवर्षि नारद व्यासका आश्रममा सप्तपुराण बनाएको व्यासको अगाडि गएर पूर्व जन्मको इतिहास र चतुश्लोकी भागवत टक्र्याउँदाखेरि भागवत बन्यो। सुखदेव नाम गरेका गुरु जङ्गल हुनुहुन्थ्यो, भागवतका श्लोकले खिचेर आउनुभयो। परीक्षित नाम गरेको राजालाई हजुरबाहरूले दिएको राज्य अन्तर्गत एक दिन जङ्गलमा शिकार खेल्न जाँदाखेरि समीक ऋषिका गला मर्या सर्प बेरिदिँदा श्राप प्राप्त भयो। ऋषि कुमार श्रृङ्गीको र गङ्गाजीको तटसम्म हाजिर हुनुभयो भन्ने कथा भागवत प्रथम स्कन्धको सार हो। द्वितीय स्कन्धमा 10 अध्याय छ। 10 अध्यायमा राजन मर्नाटेले के गर्नुपर्छ भन्ने भागवतको प्रथम स्कन्ध 19 अध्यायको परीक्षित राजाको प्रश्नमा मर्नाट्यले ऋण गरेर घिउ पिउने होइन, भगवानको धाममा जाने किसिमको बाटो बनाउनुपर्छ। अन्त्य नारायण स्मृति, अन्तिम जन्म भनेको मानव जन्म हो। 84 लाखमा मानव जन्म खान पिउन मोटाउनलाई र आहार निन्द्रा भय मैथुन हुन्छ। आहारका लागि निन्द्रा, सन्तान प्रतिको माया, संसार भन्ने किसिमको भावको लागि होइन, ईश्वर प्राप्तिका लागि बनेको विवेक सहितको जीवन हो। यसमा चाल पनि छ, चेतना पनि छ, विवेक छ। त्यसैले भगवानको सृष्टिमा मानवोत्तम छ। ध्यानको बाटो प्रदर्शन गर्नुभयो र राजाको मन भगवान परमात्मा प्रभुमा भक्तिपूर्वक गरेका कारणले 7 दिनसम्म कथा सुन्न चाहेका कारणले ब्रह्मकल्पका सृष्टिका कथाहरू, ब्रह्माका सृष्टिका महिमाहरू, चतुश्लोकी भागवत नारायणले ब्रह्मालाई टक्र्याउनु भएको महिमा र दक्षले उत भएको भागवत बन्नु भन्ने कथा प्रसङ्ग द्वितीय स्कन्द भागवत हो। तृतीय स्कन्द 33 अध्यायले परिपूर्ण भएको कथा प्रसङ्गमा पुराणको पहिलो स्वर्ग नाम गरेको लक्षण व्याख्या हुन्छ, जस अन्तर्गत पद्मकल्पको र वराहकल्पका कथा प्रसङ्ग बताइएको छ। हरिद्वारको कथा प्रसङ्ग, मैत्रेयको र विदुर गुरुको भेटघाट भएको। उद्धवजी बद्रीनाथ धामतिर जाँदाखेरि विदुरको मैत्रेयका उद्धवसँग भेटघाट भएर कृष्ण परमधाम भएको खबर थाहा पाएपछि गुरु मैत्रेयका चरणमा परेर लौ न प्रभु, यो सृष्टि भगवानले के का लागि हो भनेर सोद्धाखेरि सुन्नुहोस्, त्यसो भए म तपाईँलाई ज्ञान गुणका महिमा कथा प्रसङ्ग बताउँछु भन्दै सृष्टि भगवानको इच्छा हो, अरू केही होइन।
भगवानले घाटा नाफा हिसाब गरेर मान्छे सृष्टि गर्नु भएको छैन, संसार बनाउनु भएको छैन। यो कुरो याद राख्नुहोस्। यही संसारमा सारा सृष्टिका गतिहरू अगाडि बढ्दै जाँदा ब्रह्माको सृष्टिदेखि लिएर ब्रह्माजीले शरीर दुई भागमा विभाजन गर्दाखेरि सत्वरूपा र त्यसै गरी गएर स्वयं भूम नाम गरेका मनो नारी र पुरुषको सृष्टि भएको पृथ्वी रसातलमा गएका कारणले भगवानले बदल अवतार धारण गरेर ल्याएर पानीमाथि राखिएको दुईटी छोरी तीनटी छोरी सन्तान र दुईटा छोरा सन्तानमा माइली छोरी देवहूतिको कर्दम नाम गरेका ऋषिका साथमा विवाहित हुँदै नवदा भक्तिका रूपमा 9वटी छोरीको जन्म पश्चात कपिल भगवानको आगमन भएको आमालाई सांख्य योग भक्ति योग र अनि नरक जाने जीवहरू समेत यस्ता हुन्छन् भन्ने कथा प्रसङ्ग सुनाएर आमालाई मुक्ति पथमा प्रदान गरेपछि कपिल भगवान त्यहाँबाट उठेर ईशान कोणमा गंगा सागर धाम सवारी हुनुभयो भन्ने कथा तृतीय स्कन्द भागवतको सार हो। चतुर्थ स्कन्द 31 अध्यायका कथा प्रसङ्गमा विसर्ग नाम गरेको लक्षण जेठी छोरी आकुतिका कथा, कान्छी छोरी प्रसूतिका 16वटी छोरीमा सती देवी कान्छी छोरी भगवान शिवसँग विवाह भएको दक्षसँगको नाता तोड्दिनु हो, शिव निन्दकी छोरी भनेर बस्न सक्दिन भनेर। यसैले वंश गरिब भएर फरक पर्दैन कुल, तर भगवानको निन्दक भयो भने विनाश हुन्छ। यही कारणले सती देवीले हिमालय पर्वत र मेनकाकी छोरी भनेर पुनर्जन्म दिनु पर्यो भन्ने कथा प्रसङ्ग र छोराका वंशगायतमा उत्तनापाद नाम गरेको राजा, उहाँका छोराको नाम ध्रुवले छोटै उमेरमा भगवत कृपा प्राप्ति गर्नुभएको 36,000 वर्ष धराधामको राज्य गर्दै सप्तऋषि भन्दा माथिको लोक प्राप्ति गरेको कथा, ध्रुवका वंशमा गएर उत्कल आदि गरेका सन्तान हुँदै अगाडि बढेको वंशमा अङ्ग जस्ता राजा हुनुभयो, जसका पापी बेन जस्तो छोरो जन्मिँदा धर्म विनाश भएर भगवान पृथु र अर्चीका रूपमा लक्ष्मीनारायणको आगमन भयो। यिनैको सन्तान मध्येमा पछाडि गएर प्राचीन बर्ही नाम गरेका सन्तान भए यस वंशमा र प्राचीन बर्ही नाम गरेको सन्तानलाई देवर्षि नारदले आध्यात्मिक ज्ञानको बाटो सिकाएर हिंसा मार्गबाट बदल्नु भयो र तिनीका छोराहरू 10 प्रचेता उनकै कुलमा गएर दक्षको जन्म भयो भन्ने कथा चतुर्थ स्कन्द 31 अध्यायको कथा सार। पञ्चम स्कन्दमा जाउँ। स्वयम्भू मनुका अर्का छोरा प्रियवत नाम गरेका छोराको वंशवर्णन। प्रियवतका छोरा आग्निद्र, आग्निद्रका छोरा नाभि, नाभिका छोरा ऋषभ नारायण, भगवानको अवतार ऋषभ नारायणका 100 छोरामा जेठा छोरा भरत। भरतले राज्य गरेका कारणले भारतवर्ष भरतखण्ड काली गण्डकी आएर तपस्या गर्ने भरतजी 3 जन्म घुम्नु पर्यो। जड भरतका रूपमा प्रस्तुत भएर रहुगण आदि गरेका राजाहरूलाई ज्ञान दिँदै उहाँ पनि 3 जन्मपछि मुक्तिको पथ स्वीकार गर्नुभएको कथा र प्रियव्रतको वंश गया आदि गरेका राजाहरू हुँदै वीरज चरमोद्भव वीरज नाम गरेको राजासम्म रहन्छ भने वंशानु कथाहरू र भूगोलको कथामा 1 लाख योजनको जम्बूद्वीप, त्यहाँभन्दा बाहिर खारा समुद्र प्लेक्ष द्वीप 4 लाख योजनको, 2 लाख योजनको सालमली द्वीप 4 लाख योजनको हुँदै 64 लाख योजनको अन्तिममा पुष्कर नाम गरेको द्वीप र शुद्ध समुद्र, त्यहाँभन्दा उता लोकालोक नाम गरेको पर्वत भूमा पुरुष नारायण रक्ने ठाउँ र त्यहाँभन्दा पर गएर दिग्गजहरू छन् भन्ने कथा र पृथ्वीदेखि माथि सारा प्रकारले भूलोक छ, भूलोकभन्दा माथि भूवर्लोक छ, भूवर्लोकभन्दा माथि स्वर्गलोक छ, स्वर्गलोकभन्दा माथि महरलोक छ, महरलोकभन्दा माथि जनलोक छ, जनलोकभन्दा माथि तपोलोक छ, तपोलोकभन्दा माथि सत्यलोक छ, सत्यलोकभन्दा 1,62,00,000 योजनमाथि भगवानको परम धाम छ जसलाई वैकुण्ठ भन्ने संज्ञा दिएको छ भन्ने कथा प्रसङ्ग र सूर्यनारायण भन्दा तल राहु र केतु छन्, त्यहाँभन्दा तल सिद्धचारणहरू, त्यहाँभन्दा तल रहेर पृथ्वीको ओजन गुरुत्वाकर्षण शक्ति छ र पृथ्वी हुनुहुन्छ। पृथ्वीभन्दा तल अतल वितल सुतल तलातल महातल र सातल पाताल 10,000 योजनको अन्तरालमा र पाताल भन्दा 30,000 योजन तल संकर्षणको लोक छ र त्यसभन्दा पश्चिम र दक्षिणको बीचको कोणलाई नैऋत्य भनिन्छ। पृथ्वीभन्दा तल अतल भन्दा माथि नरक छ भन्ने कथा प्रसङ्ग सहित पञ्चम स्कन्धको विवेचना हो। छैटौं स्कन्ध 19 अध्यायको कथा। नरकको कथा सुन्दाखेरि राजा डराउनु भएका कारणले राजन भगवानले पोषण गर्नुहुन्छ, भक्तलाई किन पीर मान्नु भएको भन्ने पोषण लीला हो। छैटौं स्कन्ध। अजामिल छोराको नाम बोलाउँदाखेरि तर्यो, त्यसैले नामको सहारा, धामको सहारा, लीलाको सहारा र त्यसभन्दा पछाडि सद्गुरुको सहारा, यी सहाराले जीवले नरक जानु पर्दैन भन्ने अजामिलको कथाको महिमा कथा प्रसङ्ग र दक्षको सृष्टि अन्तर्गत 11,000 छोराहरूलाई देवर्षि नारदले जोगी धर्मको वर्णनद्वारा मुक्ति पथ दिलाउनु भएको कथा।
60वटी छोरी भए। त्यसभन्दा पछाडि ती 60वटी छोरीमा 13वटी छोरी कश्यप ऋषिलाई, 10वटी धर्मलाई, 27वटी चन्द्रमालाई, भूत अंगिरा र कृताश्वलाई 2-2 56वटी र तार्क्ष नाम गरेको कश्यपलाई 4वटी गरेर 60 छोरीको विवाह भएको हो। जसमध्येमा कश्यपसँग विवाह गरिएको दितिबाट दानव, अदितिबाट देवता, अदितिबाट 12वटा छोरा जन्मे, जसमध्येमा त्वष्टा ऋषि एउटा। उहाँका छोरा विश्वरूपलाई स्वर्ग लगेर मार्नुभयो। इन्द्रले गुरु बनाउँछु भनेर नारायण कवच सहित ग्रहण गराएको त्यस्तो गुरुलाई मार्नुभयो दानवलाई हवन गरेको कारणले। ब्रह्म हत्याको पाप लाग्यो। त्वष्टा ऋषिले आफ्नो छोरो मार्या बदलामा वृत्तासुर उत्पत्ति गराएर स्वर्ग पठाउनु भयो। पछाडि राजा इन्द्रले वृत्तासुरलाई बल्ल बल्ल मुस्किलले नष्ट गर्नुभयो। वृत्तासुरले भक्तिमय लडाईँ गरे इन्द्रका अगाडि। यी पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। विद्याधरसम्मको पदवी प्राप्ति गरेर भगवत महिमामा पुगिसकेका शिव र पार्वतीको महिमा बुझ्न नसक्दाखेरि धरतीमा राक्षस बनेर आउनु पर्यो भन्ने दितिको वंशको कथा र अदितिका वंशको कथा र दितिका वंशमा हिरण्याक्ष र हिरण्यकशिपु मरेपछि 49 वायु उत्पत्ति भएको कथा पुंसवन व्रतका साथमा 6औं स्कन्द परिपूर्ण 7औं स्कन्द 15 अध्यायका कथा। 15 अध्यायमा 3टा कुराका विश्लेषण। हिरण्यकशिपुलाई भगवानको नाम सुनेपछि टाउको दुख्ने, प्रहलादलाई नाम नभनेपछि टाउको दुख्ने, मय नाम गरेका दानवलाई अनि प्रहलादका अगाडि पुग्दाखेरि भगवानको नाम जप भन्ने, हिरण्यकशिपुका अगाडि पुग्दाखेरि महाराज तपाईँ भन्दा नि अर्को भगवान छ र भनेर उल्ला उल्क्याउने। यी 3टाको कथा प्रसङ्ग, जसको परिणाम हिरण्यकशिपु नास्तिकवाद, प्रहलाद आस्तिकवाद, हिरण्यकशिपु यहाँनिर मय नाम गरेको दानव संशयवाद। आस्तिकवादी प्रहलादको कल्याण भयो, नास्तिकवादी हिरण्यकशिपुको विनाश भयो र संशयवादी मय नाम गरेको दानव पनि तलातल्लोकमा भासिएर बस्नु पर्यो। भक्त प्रहलादमाथि दानव बच्चो भए पनि भगवानले कति कल्याण गर्नुभयो भन्ने कथा 7औं स्कन्दमा र कर्म पञ्चाध्याय सहित पूर्ण हुन्छ। अब जाउँ 8औं स्कन्द 24 अध्यायका कथा प्रसङ्ग। सोही मन्वन्तरका लीलाहरू वर्णन गरिएका छन्। पहिलो मनु स्वयम्भू मनु, भगवानको अवतार, सप्तऋषिका गण, स्वर्गमा इन्द्र राजा अलग अलग हुँदै चल्यो। दोस्रो स्वारोचित, तेस्रो उत्तम, चौथो तामस मनुमा ग्राह र गजेन्द्रको कथा। 5औं रैवत मनु हुनुभयो। 6औं मनुका पालामा समुद्र मन्थन भयो। समुद्र मन्थनमा देवता र दानवले बराबर परिश्रम गरे, तर देवताले मात्रै अमृत भेट्टाए, दानवले मदिरा भेट्टाए। भगवत कर्ममा परिश्रमले फल पाइँदैन, श्रद्धा र भक्तिले फल पाइन्छ भन्ने प्रमाण हो यो। अनि अब देवासुर संग्राममा मरेको बलिराजालाई शुक्राचार्यले बिउझाएर लिएर पातालतिर प्रवेश भएपछि शुक्राचार्य गुरुको सेवाले विश्वजित नाम गरेको यज्ञ गर्दै आधुनिक हात हतियारका साथमा राजा बलि पुनः स्वर्ग प्राप्ति भएका कथा प्रसङ्ग। इन्द्र राजा कुर्सी छोडेर भाग्नु परेको कथा प्रसङ्ग र माताबाट व्रतको प्रारम्भ। यहाँनिर आफ्ना छोराहरूको कल्याणका लागि अतिथिबाट भयो व्रत नाम गरेको दुध खाएर बस्ने व्रत। फाल्गुन महिनाको शुक्ल पक्ष प्रतिपदादेखि द्वादशी पर्यन्त त्रयोदशीका दिन साङ्गे गर्नुभयो। भगवानले दर्शन दिनुभयो, वामन अवतारका रूपमा सवारी भयो भगवान। राजा बलिको यज्ञमा भृगु कच्छ नाम गरेको क्षेत्रमा नर्मदा गङ्गाको तटमा गएर बलिराजालाई मनमोहक बनाउँदै भगवानले 3 पाइला भूमिले, पहिलो पाइला धरती नाप्नुभयो, दोस्रो पाइला स्वर्ग नाप्नुभयो, तेस्रो पाइला सङ्कल्प पूर्ण गराउन राजा बलिको शिरमा आफ्नो पाउ राखेर भक्तको इच्छा र सङ्कल्पलाई पूर्ण गर्नुभयो। तन मन वचन जसले समर्पण गर्छ त्यो भगवानको हुन्छ। राजा बलिको दरबारमा ढोकामा बस्छु भन्ने वचन भगवानले दिनुभयो द्वारपालका रूपमा। माता लक्ष्मी ढुकुटीमा गएर बस्न र बहिनीको रूपमा बस्नका लागि तयार हुनुभयो। बलि इन्द्र भविष्यति, बलि राजालाई अर्को समयमा इन्द्रको पदवी मिल्यो। तिहारको 3 दिन बलिको राज्य भन्ने घोषणा भयो। बलि राजालाई सर्वस्व मिल्यो, स्वर्गको राजा इन्द्रलाई केही स्वर्ग मात्र मिल्यो। भगवान इन्द्रका साथमा कुर्सीमा बसेका कारणले उपेन्द्र भनिन्छ भन्ने कथा र मत्स्य नारायणको कथा 8औं स्कन्द परिपूर्ण। 9औं स्कन्दमा जाउँ 24 अध्यायको कथा। सबैभन्दा पहिले नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माको मनबाट मरिची, मरिचीका छोरा कश्यप, कश्यपका छोरा सूर्य, नारायणको वंशलाई सूर्य वंश भनिन्छ। र उहाँका वैवस्वत नाम गरेका छोराबाट सुद्धुम्न नाम गरेको राजकुमार छोरी बनेका कथा प्रसङ्ग र फेरि तपस्या गर्दाखेरि 10वटा छोरा जन्मिएको, जसमा जेठा छोरा इक्ष्वाकु, इक्ष्वाकुको विकुक्षी, विकुक्षीका अनि पुरञ्जय नाम गरेका छोरा हुँदै इन्द्रवाह नाम गरेका छोरा हुँदै यसैको केही वंश अगाडि बढ्दै जाँदाखेरि सगर आदिगरीका राजा, बाहुक आदिगरीका राजा हुँदै अनि यसै वंशमा दशरथ नन्दन बनेर परमात्मा श्री रामचन्द्रको आगमन भएको कथा प्रसङ्ग।
शील स्वभावले अयोध्या जित्नुभयो, रूपले जनकपुर जित्नुभयो, बलले लङ्का जितेर भागवत अनुसार भन्नु पर्दा 13,000 वर्ष राम राज्य प्रतिस्थापित गराउँदै भगवान फिर्ता सवारी हुनुभएको कथा प्रसङ्ग र यो वंश सुमित्रान्तो भविष्यति, सुमित्रसम्म गएर टुङ्गिन्छ भन्ने कथा प्रसङ्ग वर्णन भयो। निमिको वंशको कथा प्रसङ्ग वर्णन गर्दै सूर्य वंशीय पछि चन्द्र वंश राजाहरूको कथा सबैभन्दा पहिले नारायण, नारायणबाट ब्रह्मा, ब्रह्माका छोरा अत्रि, अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधका छोरा पूर्वा, पूर्वाका आयु, श्रुतायु, सत्यायु, रय, विजय, जय नाम गरेका 6वटा छोरा, जसमध्येमा छोरीका वंशमा परशुराम र छोराका वंशमा यदु कुल वृष्णि वंशी बनेर भगवान परमात्मा श्री हरिको सवारी भो भन्ने कथा 9औं स्कन्द भागवतको सार। 10औं स्कन्द सबैभन्दा लामो 90 अध्याय कृष्ण चरित्र निरुद्ध लीला। भगवानका सानिध्यमा पूजा गर्ने पनि चले तरे, भक्ति गर्ने पनि तरे, द्वेषका कारणले पनि तरिन्छ, भक्तिका कारणले पनि तरिन्छ भन्ने कथा प्रसङ्ग र भगवान कृष्ण परिपूर्णतम अवतार हो भन्ने कथा प्रसङ्ग अन्तर्गत पृथ्वी देवीले द्वापरको अन्त्यमा भार वहन गर्न नसकेर ब्रह्माजीलाई साथमा लिएर गायका स्वरूपमा नारायणका चरणमा हाजिर भगवान वसुदेव र देवकीको 8औं सन्तानका रूपमा दाजु बलरामलाई 7औं सन्तानका रूपमा प्रकट भएर धराधाममा लीलाका लागि सवारी हुँदै गोकुल मण्डल सवारी। गोकुलमा 6औं दिनमा भगवानले पुतना आदि गरीका अज्ञान स्वरूपा राक्षस शक्तिहरूलाई नष्ट गर्दै अगाडि 3 वर्षसम्म गोकुलका लीलाहरूलाई मधुर रूपमा भगवानले स्वीकार गर्दै वृन्दावन सवारी हुनुभएका कथा। वृन्दावनमा आइसकेपछि भगवानका 3टा प्रसङ्गहरू साह्रै मिठो छन्। वृन्दावनको धेनु भनेको गाईसँग भगवानको प्रेम नाता र गौचरण सम्बन्धी महिमाहरू, वृन्दावनको रेणु भनेको वृन्दावनको धुलो, वृन्दावनको वेणु भनेको बाँसुरी, धेनु, रेणु र वेणु भगवानका लीलाबाट कहिले पनि अलग गर्न सकिँदैन भन्ने महिमाका कथा प्रसङ्गहरू। 11 वर्षसम्म वृन्दावनमा रहँदाखेरि माखन लीलाका माध्यमबाट सबैको मन खिच्नु भएको महिमा, पृथ्वी जल तेज वायु आकाशलाई पवित्र गराउनु भएका पवित्र महिमाहरू, कालीय नाम गरेका नागलाई हटाएर जल तत्त्वलाई पावन, व्योमासुरलाई हटाएर वायुलाई पावन गर्नुभयो, माटो खाएर पृथ्वीलाई पावन गर्नुभयो, अग्नि खाएर आगोलाई पावन गर्नुभयो। पञ्चतत्त्व पवित्रको लीला हो भगवानको वृन्दावनको लीला। त्यहाँभन्दा पछाडि 11 वर्षमा भएको महारास भनेको जीवात्माको परमात्मासँगको भएको पूर्ण मिलनको कथा प्रसङ्ग हो र रसस्वरूप भगवान परमात्माको महारसास्वादन समस्त भक्तहरूलाई प्रदान गराउँदै भगवान अक्रूरका माध्यमबाट 11 वर्ष श्रीधाम वृन्दावनबाट विदा भएर मथुरा सहर सवारी हुनुभयो र अहङ्कार स्वरूप राजा कंसका लागि 11 वर्ष 44 दिनमा नष्ट गर्नुभयो। 11 वर्षमा व्रत बन्धभयो, गुरुकुलका बिचमा सवारी हुनुभयो, उद्धवलाई वृन्दावन पठाउनु भयो, वृन्दावनको भक्तिको सञ्चार भई उद्धवमा र परम मित्रका रूपमा स्वीकार गर्नुभयो। शैलेन्द्री आमाको घर र अक्रूरको घर आफै जानुभयो, अक्रूरलाई हस्तिनापुर पठाउनुभयो। पूर्वार्ध 49 अध्याय, उत्तरार्ध 50 अध्यायमा जरासन्धको आक्रमणको कथा प्रसङ्ग। 17 चोटि हराउनुभयो, 18 चोटिमा भाग्नुभयो र द्वारिका सहर बनाएर भगवान 12 योजन 48 कोषको द्वारावती सहरका बीचमा समुपस्थित हुनुभयो। 25 वर्ष हुनुभयो। विवाहादि कर्म अन्तर्गत पहिलो कुण्डिन नगरकी भीष्मक नाम गरेकी राजाकी छोरी जगन्माता भगवती रुक्मिणी देवीका साथमा विवाह, दोस्रो विवाह जाम्बवतीको साथमा, तेस्रो सत्यभामाको साथमा, चौथो कालिन्दीका साथमा, 5औं मित्रविन्दाका साथमा, 6औं सत्यका साथमा, 7औं भद्राका साथमा, 8औं लक्ष्मणका साथमा र 16,100 राजकन्याहरू भौमासुरलाई नष्ट गरेर सम्पन्न गर्नुभयो। 16,000 वेदका उपासनाका मन्त्र, 8वटा अष्टलक्ष्मी हुन् भन्ने कथा प्रसङ्गको महिमा र तिनैको वंश विस्तार अन्तर्गत अब धेरै वंश विस्तार भएको कथा प्रसङ्ग सहित भक्तलाई कृपा गर्दै दानवहरूलाई नष्ट गर्दै भगवानको लीला अन्तिममा समापन भएको कथा प्रसङ्ग। 10औं स्कन्द 90 अध्याय कृष्ण चरित्र। 11 स्कन्द प्रवेश गरौँ। यदुकुललाई श्राप भएको कथा, वसुदेवका साथमा भगेको भगवत संवाद, नारदको चर्चा, नवैगेश्वर संवाद, देवताहरूलाई गरेको प्रार्थना, त्यसै गरी उद्धवलाई प्रवासको बोध पिप्पल नाम गरेको क्षेत्रको एकान्त ठाउँमा लगेर ज्ञान दिएका कथा प्रसङ्ग। दत्तात्रेय गुरुका 24 गुरुका महिमा, पृथ्वी संसार मिथ्या छ भन्ने कथा प्रसङ्ग सहित भक्ति, ज्ञान, वैराग्य, कर्मयोग, त्यसै गरी यहाँ ज्ञान योग र भक्ति योगको पूर्ण चर्चाका साथमा
अनेकौं किसिमका महिमा कथा प्रसङ्ग ल्याएर उद्धवलाई तृप्त बनाएर भगवानले बद्रीनाथतिर पठाउनु भएर आफू परमधाम हुनुभएको कथा एकादश स्कन्द मुक्तिका लक्षणका कथा प्रसङ्ग रहे। द्वादश स्कन्द 13 अध्यायको कथामा 11 अध्यायसम्म कलियुगका राजाका वर्णनका कथा प्रसङ्गहरू, राजाहरूको अत्याचार, त्यसै गरी गएर पृथ्वी भाराक्रान्त भनेर चित्कार गरेका कथा प्रसङ्गहरू, प्रलयका गतिहरू, राजा मोक्ष भएर जानुभएको महिमा कथा प्रसङ्ग, वेद विस्तार, वेदबाट पुराणहरू बनेका कथा प्रसङ्गहरू, मार्कण्ड ऋषिको तपस्या सहित अनि सूर्य व्यूहको कथा प्रसङ्ग 11 अध्यायसम्म वर्णन गर्दै 12औं अध्यायमा यिनै संक्षिप्त कथाहरू वर्णन गर्दै भागवतको कथा भन्नुभयो। तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्वन मनसो महोत्सवम् तदेव सो कारणमसो शरणं यदोत्तम श्लोकयसो नुगीयते। जति सुनो त्यति मिठो छ, जति सुनो त्यति नयाँ छ। तदेव रम्यम रुचिरम नवम नवम। नयाँ नै प्रस्तुत हुन्छ भागवत, यो पुरानो हुँदैन कहिले पनि। पुरानालाई नयाँ बनाएर प्रतिस्थापित गर्ने भएका कारण पुराण भनेको पुरा नयति इति पुराण, अर्थात् पुरा नवति इति पुराण। पुरानालाई नयाँ बनाउने अर्थात् नयाँ शास्त्रलाई दिव युगमा लगेर प्रतिस्थापित गराउने, यो शास्त्रको नाम हो पुराण। यस्तो भागवतको महिमा छ। जति सुन्यो त्यति मिठो, जति सुन्यो त्यति आनन्द दिनेवाला छ। पुराणका संख्यामा 4 लाख छन्। 4 लाखमा भागवतको श्लोक संख्या 18,335 अध्याय। 4वटा संवाद, जसमा अर्थार्थी संवाद सुखदेव र परीक्षित नाम गरेको राजाको संवाद, ज्ञान संवाद विदुर र मैत्रेय संवाद, जिज्ञासा संवाद ब्रह्मनारद संवाद, आर्त संवाद सुत र शौनकादि संवाद, यस्तो पवित्र संवादले युक्त भएको भागवत महापुराण, जसले आफ्ना घर आँगनमा पितृमोक्षका लागि र पितृ आशीर्वाद र भगवत कृपाका लागि श्रवण गर्नुहुन्छ, गराउनुहुन्छ। त्यस कुलका समस्त अगतिका जीवात्माहरूलाई सद्गति प्रदान हुने र पितृ आशीर्वादको लागि पनि परिपूर्णतम ग्रन्थ हो, भगवानको कृपाका लागि पनि परिपूर्णतम ग्रन्थ हो। दुवै चिज प्राप्ति छ, यो पितृयज्ञ र भगवत यज्ञ। भागवतले दुवैलाई समेटेको छ। यसै कारणले हो यस्तो महान यज्ञ, जसरी नदीहरूमा गङ्गाको महिमा छ, त्यसै गरी शास्त्रमा भागवतको अत्यन्त ठुलो महिमा छ भन्ने कथा प्रसङ्ग सहित ल्याएर निवेदन गर्नुभयो भने हो सोही कथा प्रसङ्ग